नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, आज म तपाईँहरूलाई यो ल्यापटप कम्प्युटरमा रनको अप्सनलाई हामीले कसरी एड गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। हामीले ल्यापटप कम्प्युटर चलाउँदाखेरि रनको अप्सन जुन स्टार्ट मेनुमा हुन्छ, त्यो रनको अप्सन हामीले भेटेनौँ भने त्यसलाई कसरी इनेबल गर्ने, कसरी एक्टिभ गर्ने भनेर म सिकाउँछु। यहाँ हेर्नुहोला, हामीले स्टार्ट मेनुमा क्लिक गऱ्यौँ, यहाँनिर रनको अप्सन छैन, यहाँनिर सर्चको अप्सन छ, यहाँ रनको अप्सन हुनुपर्ने हुन्छ। एउटा विन्डोज 7 ल्यापटप कम्प्युटरमा 8 यो हामीले अप्सन एड गर्न सक्छौँ। यहाँनिर रनको अप्सन एड गरिसकेपछि रनबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। अब तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ रनको अप्सन छैन, यो रनको अप्सन हामीले एड गर्नको लागि, रन एक्टिभ गर्नको लागि म तपाईँहरूलाई सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। अब यहाँ हेर्नुहोला, त्यो रनको अप्सन एड गर्नको लागि म तपाईँहरूलाई बताउँदैछु, यहाँनिर रन छैन। अब हामीले सेटिङ गरिसकेपछि यो रनको अप्सन यहाँ एड हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर अब रनको अप्सन एड गर्नको लागि ल्यापटप कम्प्युटरको राइट साइडको माउसमा क्लिक गर्नुहोला। राइट साइडमा जुन राइट माउस जुन छ, राइट किमा क्लिक गर्नुहोला। राइटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो देख्नुहुन्छ, त्यसपछि यहाँनिर सब तलतिर लिएर जानुहोला। यहाँनिर देख्न सक्दै हुनुहुन्छ पर्सनलाइज, यो पर्सनलाइज भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। यो पर्सनलाइजमा तपाईँहरूले यहाँनिर एकचोटि क्लिक गर्नुहोला। पर्सनलाइजमा क्लिक गरिसकेपछि हेर्नुहोला, यो पर्सनलाइज भन्ने अप्सन, यो पर्सनलाइजमा तपाईँहरूले क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि अर्को इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँदैछु। यो पर्सनलाइजमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो इन्टरफेस। यो इन्टरफेसको तपाईँहरूले सरल तलतिर जानुहोला। तलतिर यहाँनिर देख्दै हुनुहुन्छ स्टार्ट मेन्यु, स्टार्ट मेन्यु यहाँ होला। तपाईँहरूले टास्क बार एन्ड स्टार्ट मेन्यु भन्ने अप्सन देख्नुहुन्छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँहरूले टास्क बारमा क्लिक भएको छ भने अब यसलाई स्टार्ट मेन्युमा यहाँनिर यो ठाउँमा क्लिक गर्नुहोला। यो स्टार्ट मेन्युमा त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिरबाट कस्टमाइज भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर कस्टमाइज भन्ने अप्सन, यो कस्टमाइज भन्ने अप्सनमा तपाईँहरूले एकचोटि क्लिक गर्नुहोला। यो कस्टमाइजमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यो इन्टरफेस देख्नुहुन्छ, यहाँबाट सर तल सार्दै जानुहोला र यहाँनिर तपाईँहरूले रन भन्ने अप्सन खोज्नुहोला। यहाँनिर रन कमन्ड भन्ने अप्सन हुन्छ, यो ठाउँमा यो रन कमन्ड भन्ने अप्सन तल सार्दै जानुहोला र जहाँनिर भेट्नुहुन्छ त्यो ठाउँमा चेक लगाउनु पर्ने हुन्छ। यहाँनिर मैले तल सार्दै गइसकेपछि यहाँनिर मैले भेटेको छु रन कमन्ड भन्ने अप्सन, यो अनचेक छ, यसलाई चेक लगाइदिनुहोला। यसरी यहाँनिर क्लिक गरिदिनुहोला, चेक लगाइदिनुहोला। त्यसपछि तपाईँले यहाँनिर ओकेमा क्लिक गर्नुहोला। त्यसपछि यो साइडमा एप्लाई भन्ने अप्सन, यो एप्लाईमा क्लिक गर्नुहोला र एप्लाईमा क्लिक गरेर फेरि ओकेमा क्लिक गरिदिनुहोला। त्यति गरिसकेपछि तपाईँहरू यसलाई हामी क्लोज गरिदिउँ र हामी अब स्टार्ट मेनुमा गयौँ भने त्यो रनको अप्सन हामीले एड गरिसकेका छौँ। यहाँ हेर्नुहोला, स्टार्टमा गइयो, अब यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ रनको अप्सन एड भइसकेको छ र यो रनको अप्सनबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। यसको बारेमा म अघिल्लो भिडियोहरूमा बताउने छु। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउने नै छु। अहिलेको लागि यति नै, हवस् त, धन्यवाद। जय नेपाल।